नमस्ते सबैजनालाई। जेट कन्सेप्टले सुरु गरेको टेक्निकल एनालाइसिस सिरिज जुनमा चाहिँ प्रिभियसली चारवटा भिडियोहरू बनिसकेको छ। दिस इज फिफ्थ भिडियो। अनि हामी चाहिँ टेक्निकल एनालाइसिस सिरिजभित्र रहेर चाहिँ अहिले क्यान्डलहरूको एक्सप्लेन गर्दैछौँ होइन। जुन चाहिँ पहिला म बुलिस क्यान्डलहरूको एक्सप्लेन गर्छु भनेको थिएँ। यसभन्दा प्रिभियस एउटा भिडियो बनेको छ होइन, त्यसमा पनि एउटा बुलिस क्यान्डलस्टिकको बारेमा एक्सप्लेन गरेको थिएँ भने आज पनि एउटा नयाँ क्यान्डलस्टिकको बारेमा एक्सप्लेन गर्न जाँदैछु, जुन चाहिँ बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न पर्नेछ है। त्यसको लागि एक्सप्लेन गर्दा चाहिँ लेट मी एक्सप्लेन। यो हो बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न। बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न भनेपछि चाहिँ यसमा क्राइटेरियाहरू हुन्छ, सबैमा क्राइटेरिया हुन्छ क्यान्डलहरूमा होइन, यसमा पनि क्राइटेरिया छ। त्यसमध्येको क्राइटेरिया चारवटा मैले क्याटेगोराइज गरी बनाएर राखेको छु होइन। बुलिस इङ्गल्फिङ प्याटर्न चाहिँ कस्तो हुनुपर्छ अरे भन्दा बुलिस इङ्गल्फिङ हो कि होइन भनेर थाहा पाउनको लागि चाहिँ चारवटा कुराहरू यसमा एक्सप्लेन गरेको छ। बुलिस इङ्गल्फिङ क्यान्डलस्टिक प्याटर्न चाहिँ दुईवटा पेयरमा हुन्छ है। एउटा मात्रै क्यान्डलस्टिकलाई बुलिस इङ्गल्फिङ बियरिस इङ्गल्फिङ भन्न मिल्दैन। दुईवटा क्यान्डलको पेयरलाई चाहिँ बुलिस इङ्गल्फिङ भन्छ है। डिफ्रेन्ट टाइपको हुन्छ, कुनैमा विकहरू हुन्छ, स्याडोहरू हुन्छ। विक स्याडो भनेको अगाडिको भिडियोहरूमा पनि एक्सप्लेन गरेको थिएँ। यहाँ भएको मसिनो भागलाई विक अथवा स्याडो भन्छ। यो तल भएकोलाई लोअर स्याडो, माथि भएकोलाई अप्पर स्याडो। जस्तै यो लोअर स्याडो, यो चाहिँ अप्पर स्याडो। यो होल बडी भयो, रातो होल बडी, ग्रिन होल बडी, कलर भएको चाहिँ बडीहरू हुन्छ होइन। स्टिकहरू भएको चाहिँ विकहरू भनिन्छ है त। अनि बुलिस इङ्गल्फिङ क्यान्डलहरू चाहिँ कस्तो हुनुपर्छ अरे भने फर्स्ट क्यान्डल चाहिँ रेड हुनुपर्छ अरे, अनि सेकेन्ड क्यान्डल चाहिँ ग्रिन हुनुपर्छ अरे है त। यहाँ के लेखेको छ, बुलिस इङ्गल्फिङ प्याटर्न इन्डिकेट्स बुलिस मार्केट एन अ पोसिबल अप मुभ भनेको छ होइन। यस्तो खालको क्यान्डल आयो भने चाहिँ मार्केट बढ्छ, रिभर्सल हुन्छ। यिनी क्यान्डलहरू चाहिँ बिचमा फर्म भयो भने चाहिँ कन्टिन्युएसन हुन्छ, नभए चाहिँ रिभर्सल भन्छ अरे। अब जुन ठाउँ जुन अवस्थामा थियो त्यसबाट फर्किन्छ मार्केट, मार्केट बढ्छ। यस्तो खालको क्यान्डल फर्म भयो भने, बटममा यस्तो खालको क्यान्डलहरू फर्म भयो भने चाहिँ मार्केट माथि जान्छ भन्ने इन्डिकेट गर्छ है त। क्यान्डल प्याटर्न हेरेर एनालाइसिस गर्ने मान्छेहरूले चाहिँ यो बुलिस क्यान्डल चाहिँ एकदम बुलिस क्यान्डल हुन्छ होइन। यसले गर्दा चाहिँ मार्केट बढ्छ भन्ने टेक्निकल एनालाइसिसले बताउँछ है त। त्यसलाई इक्जाम्पलहरू हामी हेर्छौँ। आज पनि 3-4वटा इक्जाम्पलहरू दिन्छु यसमै रहेर होइन। अनि सेकेन्ड एजुम्सन बुलिस इङ्गल्फिङ हुनको लागि के हुनुपर्छ भने चाहिँ सेकेन्ड लार्ज ग्रिन क्यान्डल भनेको यो लार्ज हुनु पर्यो, योभन्दा यो ठुलो क्यान्डल हुनु पर्यो, योभन्दा यो ठुलो हुनु पर्यो, योभन्दा यो ठुलो हुनु पर्यो। क्याटेगोरीभित्र पर्नको लागि, बुलिस इङ्गल्फिङ हुनको लागि सेकेन्ड लार्ज ग्रिन क्यान्डल कम्प्लिटली इङ्गल्फ द फर्स्ट सर्टर रेड क्यान्डल भनेछ होइन। यो यता सार्यो भने चाहिँ यसले पुरै रूपमा बडीलाई भरेको हुनुपर्छ अरे, यहाँदेखि यहाँसम्म होइन। यसले खाइसकेको, यसलाई ढाकेको छ। यताबाट घाम लाग्यो भने यसमा पर्दैन कि, सबै यसले छेक्छ। यसमा घाम लाग्यो, यसमा घाम लाग्दा पनि, यसमा घाम लाग्यो भने, यताबाट घाम लाग्यो भने यसलाई छेक्छ, यताबाट घाम लाग्यो भने यसलाई छेक्छ। मार्केट यसरी बढ्दै जान्छ। त्यो भएर चाहिँ यो ठिक छ, यो क्यान्डल पनि ठिक छ। यसले यसलाई ढाक्नु पर्यो, ओभरल्याप गर्यो भने योभन्दा त यो ठुलो छ, ठुलोले सानोलाई ढाक्छ। त्यही भएर सेकेन्ड लार्ज ग्रिन क्यान्डल कम्प्लिट इन्गल्फ द फर्स्ट सर्ट रेड क्यान्डल भनेको छ होइन। त्यो पनि यस्तो खालको क्यान्डल भयो भने मात्रै इन्गल्फ हुन्छ, सबैमा हुँदैन। कुनै चाहिँ क्यान्डलहरू यहाँ फर्म भयो भने त्यहाँ पनि हुँदैन होइन। यो बडीभित्रै फर्म हुनु पर्यो। अनि कस्तो हुन्छ भने धेरै जसो हेर्दा चाहिँ यो रेड क्यान्डल जुन क्लोजिङ भयो नि, रातो चाहिँ यहाँ ओपन भएर यहाँ क्लोज हुन्छ, हरियो चाहिँ तल ओपन भएर माथि क्लोज हुन्छ। यो रेड क्यान्डल चाहिँ
यहाँ गएर क्लोजिङ हुन्छ होइन, तर ग्याप डाउन ओपनिङ हुन्छ। मार्केट अर्को दिन ओपनिङ हुँदा अर्को टाइम फ्रेममा ओपनिङ हुँदा चाहिँ यो प्रिभियस क्यान्डल भन्दा तल ओपनिङ भए पनि त्यो बियरिस सिग्नल हुन्छ। तर हुँदा हुँदै पनि ग्रिन क्यान्डलले इन्गल्फ गर्यो भने चाहिँ के अरे बियरहरूले पुस गरे, तल पुस गराए पनि लास्टमा यस्तो खालको ग्रिन क्यान्डल इन्गल्फिङ क्यान्डल बन्छ भने चाहिँ बुलिस हुन्छ भनेको छ। सेकेन्डली के भन्यो, यसले यसलाई चाहिँ कभर अप गर्नु पर्यो रे। अनि दट दोज टाइप अफ क्यान्डलिस्टिक प्याटर्न आर मोस्टली सिन एट द इन्ड अफ द मार्केट कन्सोलिडेसन फेज भनेको मैले अस्ति एउटा भिडियोमा एक्सप्लेन गर्दाखेरि मार्केटको तिनवटा ट्रेन्डहरू हुन्छ भनेर एक्सप्लेन गरेको थिएँ होइन। एउटा चाहिँ अप ट्रेन्ड हुन्छ भनेर, यस्तो मार्केट बढिरहेको हुन्छ भनेको थिएँ होइन। अर्को चाहिँ एउटा घट्छ भन्थे। अनि एउटा चाहिँ एउटा साइडवे जान्थ्यो नि, जस्तो यस्तै यस्तै एउटै रेन्जमा मात्रै मार्केटहरू चलिरहन्थ्यो नि, त्यसलाई चाहिँ कन्सोलिडेसन फेज भन्छ होइन। एउटै सानो रेन्जमा चाहिँ बाइसेल भइरहेको हुन्छ, तर मार्केटको डिसिजन थाहा नै हुँदैन अब कता जान्छ कता जान्छ कता जान्छ भन्ने। अनि इन्डमा कन्सोलिडेट भयो भने मार्केट बढ्छ होइन। माथि चाहिँ त्यही यस्तै खालको एउटै सानो रेन्जमा हिँड्यो भने चाहिँ त्यसलाई डिस्ट्रिब्युसन भन्छ। डिस्ट्रिब्युसन भएपछि चाहिँ मार्केट घट्छ। यो चाहिँ यो यस्तो खालको क्यान्डलहरू हामीले कहाँ देख्न पाउँछौँ त भन्दाखेरि, यस्तो खालको क्यान्डलहरू चाहिँ मार्केटको इन्डमा, अनि अब बियर मार्केटहरू सकिने बेलामा होइन, कन्सोलिडेसन फेजहरूमा चाहिँ देखिन्छ अरे। अनि फोर्थमा के भनेको छ भने यो क्यान्डलको बारेमा चाहिँ बुलिश इन्गल्फिङ प्याटर्न फर्म इन द कन्टेक्स्ट अफ ट्रेन्ड इट इन्डिकेट्स अ कन्टिन्युएसन सिग्नल भन्छ। के भन्न खोजेको हो भने चाहिँ यसले भन्न खोजेको कुरा चाहिँ यो क्यान्डलहरू बटममा फर्म भयो भने मार्केट बुलिस हुन्छ, रिभर्सल हुन्छ भनेको छ होइन। तर बिचमा फर्म भयो भने के हुन्छ त, यिनी यस्तो खालको टाइपको क्यान्डलहरू त जता पनि देखिरहेको हुन्छ होइन। अनि बिचमा फर्म भयो भने चाहिँ के इन्डिकेट गर्छ रे भने नि, कन्टिन्युएसन भनेको मार्केट बढिरहेको छ भने बढी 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 जान्छ होइन। मार्केट घटिरहेको छ भने चाहिँ बियरिस इन्गल्फिङ आउँछ, त्यसमा चाहिँ मार्केट घटिरहेको बेला बियरिस इन्गल्फिङ आउँछ। कन्टिन्युएसन भनेको जुन अवस्थामा छ त्यही अवस्थामा नयाँ फेरि पनि तिनै अवस्थाहरूमा कन्टिन्यू हुँदै जान्छ भनेको छ होइन। पहिला फोर्थ एजुम्सन कन्टिन्यू हुन्छ भन्ने कुरा गरेको थियो होइन। त्यही भएर हामीले फोर्थ एजुम्सन हेरौँ। यो 4 आवरमा 16 बियुएसटीको चार्ट हो यो चाहिँ होइन। कन्टिन्युएसन हुन्छ कि हुँदैन भन्ने कुराहरू हेरौँ है त यसमा। सरी अब त्यति राम्रो भिडियो चाहिँ बनाउन सकेको छैन अहिलेसम्म पनि, तर हजुरहरूले सक्ने प्रयास गरेको छु। कन्टिन्युएसन मार्केटहरू बढ्न सुरु भएको यहीँबाट नै हो होइन। यहाँ आएर चाहिँ बुलिस इन्गल्फिङ बनेको छ कि छैन, यो क्यान्डल बुलिस इन्गल्फिङ क्यान्डल हो कि होइन भन्नलाई के हुनु पर्यो रे, फर्स्ट क्यान्डल रेड हुनु पर्यो, सेकेन्ड क्यान्डल चाहिँ ग्रिन हुनु पर्यो, त्यो पनि ठिक छ। नभए यसलाई बुझौँ न, यसलाई भन्दा पनि यो पनि ठिक छ। फर्स्ट क्यान्डल रेड हुनु पर्यो, यो कन्सोलिडेसन फेज हो। यो कन्सोलिडेसन फेजमा फर्स्ट क्यान्डल रेड भयो, सेकेन्ड क्यान्डल चाहिँ ग्रिन भयो, यहाँ क्लोजिङ भयो, क्लोजिङ ठिक छ यसको। अनि बडी चाहिँ यसले पूर्ण रूपमा यसलाई इन्गल्फ गर्नुपर्छ भनेको थियो होइन। यसलाई इन्गल्फ पनि गरेछ। यसलाई यता सार्यो भने चाहिँ क्यान्डललाई यो ढाकिन्छ। यदि सानो क्यान्डल छ यसले पुरै विक ढाक्नुपर्छ जरुरी छैन, विक नै ढाक्नुपर्छ भन्ने हुँदैन, तर बडीहरू चाहिँ कम्प्लिटली ढाक्नुपर्छ है। अरू सबै क्यान्डलहरू त्यस्तो हुँदैन होइन कम्प्लिटली ढाकेको। यसमा चाहिँ के छ, कम्प्लिटली ढाकेको। त्यो भएर कन्टिन्युएसन सिग्नल दिन्छ अरे भनेर फोर्थ एजुम्सनमा हामीले पढेको थियौँ। कन्टिन्युएसन मार्केट बढिरहेको थियो होइन, अनि यहाँ कन्सोलिडेट भयो थियो, फेरि बढ्यो मार्केट। अब एउटा त्यो टाइपको क्यान्डल आएपछि मार्केट कति पर्सेन्ट बढ्यो भन्दाखेरि यति धेरै बढिरहेछ है त। कति बढ्यो लेट्स सी, 35% बढिरहेछ क्यान्डल। त्यो फर्म भएपछि होइन मार्केट चाहिँ
ल हेर्नु 42% अफ भएको छ है। अब डेलीमा देखाउँछु यो क्यान्डल स्टिकलाई होइन। यो अब यो हटा पनि हुन्छ होला सायद। बुझाइसके जस्तो लाग्यो मलाई चाहिँ। अनि यो कुरा लेख्न छ भने लेख्नु होइन। बुली सिङ्गल फिङ नभए स्क्रिनसट गरेर राखेर अनि फेरि पछि हेर्दा पनि हुन्छ होइन। यो बुली सिङ्गल फिङ हुनको लागि के चाहिन्छ भन्ने कुरा एक्सप्लेन गरेको थिएँ मैले यसमा चाहिँ। अब इक्जाम्पलहरू हेरौँ है त। यसले डिस्टर्ब गर्यो, म यसलाई हटाइदिन्छु। यो फोटो होला मेबी। ठिक छ, यो पर्सेन्टेज पनि हटाइदिन्छु अघिको। अब चाहिँ हामीले चारवटा इक्जाम्पल हेर्छौँ, सबै एजुम्सन हेर्छौँ, क्यान्डिडेस्टिक बन्नको लागि के चाहिन्छ भन्ने कुराहरू हेरिसक्यौँ, यहाँ हेऱ्यौँ होइन। अब चाहिँ अर्को कहाँ कस्तो ठाउँमा फर्म हुन्छ भन्ने कुरा थियो। कन्सोलिडेसन फेजहरू हेर्नु पऱ्यो। यो कन्सोलिडेट भयो, यहाँ भएको थियो, यहाँ पनि कन्सोलिडेट भएको थियो, यहाँ पनि अघिको ठाउँमा पनि कन्सोलिडेसनमा देखाएको थियो। त्यसपछि मार्केट रिभर्सल हुन्छ भने होइन। त्यस्तो खालको प्याटर्न अर्को पनि म यहाँ देखाउँछु। यो पनि बुली सिङ्गल फिङ प्याटर्न हो। बुली सिङ्गल फिङ क्यान्डलस्टिक प्याटर्न होइन। मैले तीन टाइपको देखाएको थिएँ, कुनैमा विक हुन्छ, कुनैमा विक हुँदैन भनेको थिएँ होइन। विकलाई इङ्गल्फ गर्नुपर्छ जरुरी छैन, तर बडीलाई चाहिँ पूर्ण रूपमा इङ्गल्फ गरेको हुनुपर्छ है त। यो फर्स्ट क्यान्डलले सेकेन्ड क्यान्डलले फर्स्ट क्यान्डललाई चाहिँ 100% इन्गल्फ गरेको हुनुपर्छ। अब यहाँबाट मार्केट कन्टिन्युएसन भयो, मार्केट बियरिस थियो, कन्सोलिडेसन फेजमा थियो होइन। ल हेर्नु मार्केट कति बढ्या छ यसपछि। दोज आर इक्जाम्पल्स होइन, दोज आर पर्फेक्ट इक्जाम्पल्स। मार्केट चाहिँ अलमोस्ट वाउ कति पर्सेन्ट बढ्या छ त मार्केट? 790% अन्ली क्यान्डल स्टिकले। वा, त्यो बुल मार्केटमा थियो होइन। सबै ठाउँमा त्यति पर्सेन्ट बढ्छ भन्ने पनि हुँदैन, 30-40%। अब लस भन्दा पर्सेन्टेजको हिसाबले हेर्दाखेरि चाहिँ यो पनि बुली सिङ्गल फिङ क्यान्डलस्टिक प्याटर्न हो। यसमा पनि मार्केट बढेको थियो हो कि होइन। हामीले एजुम्सनहरू हेऱ्यो भने सेकेन्ड क्यान्डल फर्स्ट क्यान्डल रेड हुनुपर्छ, सेकेन्ड क्यान्डल ग्रिन, यो पनि ठिक छ, यसमा छ होइन। अनि सेकेन्ड क्यान्डलले फर्स्ट क्यान्डललाई इन्गल्फ गर्नुपर्छ, त्यो पनि छ। अनि यस्तो खालको क्यान्डलहरू चाहिँ मार्केटको इन्डमा अथवा कन्सोलिडेसन फेजमा हुन्छ। यो कन्सोलिडेसन फेज थियो, कन्सल्टेसन फेजबाट यस्तो क्यान्डल देखियो भने चाहिँ रिभर्सल हुन्छ भनेको छ होइन। यहाँबाट यो क्यान्डल फर्म भएपछि पनि हेर्नु मार्केट कस्तो मजाले रिभर्सल भनेको फर्किरहेको छ, जुन डाइरेक्सनमा गएको थियो, कन्टिन्युएसन अथवा रिभर्सल। हेर्नु त 200% अलमोस्ट एभ्री ठाउँमा सबैमा हुँदैन होइन। सोलको एउटा इक्जाम्पल देखाएँ, दुईवटा इक्जाम्पल देखाएँ, अनि तीनवटा इक्जाम्पल। यो थर्ड इक्जाम्पलमा पनि हेर्नु कति पर्सेन्ट बढेको छ। अलमोस्ट अहिलेसम्म 95-100% बढिसकेको छ होइन। अनि अझै एउटा इक्जाम्पल दिन्छु अर्को चार्टमा होइन। टिएलएम युएसडिटीमा पनि अघि त्यस्तै खालको प्याटर्न देखेको थिएँ मैले। 113% बढेको छ। फर्स्टमा क्यान्डलस्टिक हेरौँ होइन। यो अहिले बियर मार्केटको फेजमा छँदाखेरि चाहिँ त्यस्तो खालको क्यान्डल फर्म भएको थियो। हेर्नुहोस् फर्स्ट क्यान्डल रेड छ, सेकेन्ड क्यान्डल ग्रिन छ, ठिक छ। ग्रिन क्यान्डल सेकेन्ड ग्रिन क्यान्डलले फर्स्ट रेड क्यान्डललाई इङ्गल्फ गरेको छ। इङ्गल्फ भनेको ढाक्छ, कभरअप गर्छ भनेको, कभरअप गरेको पनि छ। अनि बियर मार्केटको कन्सोलिडेसन फेजमा रहन्छ भनेको छ। यहाँ सानो कन्सोलिडेट भएको थियो होइन, बियर मार्केटको इन्ड अनि स्मल कन्सोलिडेसन। यहाँबाट मार्केट बढेर चाहिँ 113% अप भएको छ मार्केट होइन। यसै गरी तपाईँहरूले पनि होमवर्कको कुरा गरिरहेको थिएँ मैले होइन। एभ्री भिडियोहरूमा तपाईँहरूले मैले जुन कुराहरू एक्सप्लेन गरिरहेको हुन्छु, एभ्रिवेयर यु क्यान फाइन्ड दोज टाइप अफ क्यान्डल स्टिक्स है। मैले चाहिँ यो चाहिँ टिएलएम युएसडिटी क्रिप्टोको चार्टहरूमा चाहिँ राम्रोसँग भोलाटाइल देखिन सकिन्छ। त्यो भएर एभ्री टाइप अफ क्यान्डलहरू मजाले भेटाउन सकिन्छ। त्यो भएर चाहिँ मैले आज युज गरेको चार्टहरू चाहिँ क्रिप्टो चार्टहरू हुन् होइन।
तपाईँले नेपाली नेप्सेहरू हेर्न चाहनुहुन्छ भने नेपाली मार्केटहरूमा पनि हुन्छ। अनि फरेक्स गर्नुहुन्छ, फरेक्समा पनि छ। नेप्से निफ्टी फिफ्टीहरू गर्नुहुन्छ, कमोडिटीहरू गर्नुहुन्छ, सबैमा छ होइन। अनि फोर्थ एजुम्सन कन्टिन्युएसन हुन्छ भनेको थियो होइन। मार्केट बढिसकेपछि यहाँ गएर पनि त्यो क्यान्डल फर्म भएको छ। फर्स्ट क्यान्डल रेड, सेकेन्ड क्यान्डल ग्रिन। सेकेन्ड क्यान्डलले फर्स्ट क्यान्डललाई इन्गल्फ गर्यो अनि सानो कन्सोलिडेसन छ। यो कन्सोलिडेसन फेजमा भएपछि मार्केट त्यहीँबाट त्यो क्यान्डल हेऱ्यो भने अलमोस्ट कति पर्सेन्ट अफ, वी आर 28% अफ होइन। त्यही पनि फेरि यो एरियासम्म नाप्न पाइन्छ हामीले चाहिँ, बढेकै हो मार्केट। 38% अफ भएको छ त्यसपछि होइन। स्टप लस तपाईँले यस्तो टाइपको क्यान्डल प्याटर्न गर्दाखेरि चाहिँ स्टप लस कुन चाहिँ हुन्छ भने फर्स्ट क्यान्डल अथवा सेकेन्ड क्यान्डल, जुन दुईवटा क्यान्डल मध्येको विक छ, विक भनेको यो भाग तल्लो भाग होइन, यस्तो खालको क्यान्डल आउँदा चाहिँ विकमा चाहिँ स्टप लस, विक भन्दा स्लाइटली तल कहाँनिर स्टप लस राख्नु पर्यो भने यस्तो खालको क्यान्डलहरू आयो भने चाहिँ यिनी दुईवटा नछोइने गरी हेर्नु, यहाँ यति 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 यहाँ पुगुन्जेलसम्म यो क्यान्डल छोको छैन, स्टप लसले काम गर्यो। स्टप लस हिट नभइकन मार्केट 38% गयो। नेक्स्ट इक्जाम्पलमा चाहिँ यसमा पनि कति गएको छ भने नि स्टप लस हेरेर फर्स्ट क्यान्डल बुलिस इङ्गल्फिङ क्यान्डल, यसको सेकेन्ड क्यान्डलको विकमा स्टप लस राख्यो भने चाहिँ स्टप लस नै हिट नभई होइन, हाम्रो स्टप लस नै हिट भएको छैन। स्टप लस हिट नभई हेर्नु यति पर्सेन्ट गइसक्यो, अलमोस्ट 113% 113% अफ भएको छ होइन। एक्ज्याक्ट नाप्यो भने त 115 120% छ होला सायद है। द्याट मच फर टुडे। धेरै लामो भिडियोहरू बनाउँदैन होइन। मलाई मोटिभेट गर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। धेरै फलोअर्स त छैन होइन, म एजुकेसनल कन्टेन्टहरू मैले जानेको कुराहरू हजुरहरूलाई सिकाउँदैछु होइन। मनपर्छ भने साथीहरूलाई सेयर गर्नु, सब्सक्राइब गरिदिनु, अनि बेल नोटिफिकेसन पाउनको लागि चाहिँ मेरो भिडियो आयो भनेर नोटिफिकेसन पाउनको लागि चाहिँ सब्सक्राइब बटन अनि बेल आइकनलाई क्लिक गर्नु होला, अल सिलेक्ट गर्नु होला होइन। अल नोटिफिकेसन सिलेक्ट गऱ्यो भने चाहिँ मेरो युट्युब च्यानलमा जुनै पनि कन्टेन्टहरू आए पनि हजुरहरूलाई फर्स्ट नोटिफिकेसन आउनेछ। हस्त